कामहरू पनि गर्न सक्नु छोड्नुभयो अनि श्रीमानले गर्ने कामहरू चाहिँ सबै आई भाडा चाहिँ मेरो ममा अहिले आएको छ अनि मेरो बाबाको किडनी फेल छ अनि तपाईँहरूले सहयोग गरिदिनु भएको होस् मम्मी बाबा दिदीहरूले मेरो बाबाको दुइटै किडनी फेल छ सहयोग गरिदिनु भएको होस् मेरो घरमा केही खाने छैन बाबा पनि बिमारी हुनुहुन्छ बुवालाई बचाइदिनु भएको होस् श्रीमानले कमाएर पढाएर नानीहरूलाई घरमा घर व्यवहार हेरिराख्नु भएको थियो अहिले बिरामी भएर थला परेपछि कमाउने मान्छे नभएपछि गाह्रो भइरहेछ घरमा खाने कुराहरू पनि हुँदैन अब मैले नानीहरू श्रीमानलाई स्याहारिराखेको छु कमाउन जानु पनि म पाएको छुइनँ त्यही कारणले गर्दाखेरि मलाई धेरै समस्याहरू भइरहेको छ नानीहरू पढाउनुलाई घरमा कोही बेला चामल हुँदैन कोही बेला भाडा तिर्ने पैसा हुँदैन दबाई गर्ने पैसा हुँदैन अनि मलाई पुर्याउन गाह्रो भइरहेछु म मर्नु नै बाँच्नु भइरहेको छु अहिले श्रीमानलाई दबाई औषधिहरू दिएर म बेड बिस्तारामा सुत्दाखेरि हरेक कुराहरू सम्झिन्छु अनि म कि बिखाएर कि झुन्डेर मरौँ जस्तो पनि मलाई मेरो मनमा आउँछ हरेस लाग्छ सबै कुराहरू सोचेर ल्याउँदाखेरि मेरो श्रीमान बिरामी भएको धेरै भयो खर्च धेरै लाग्छ देखिराख्नु भएको एउटा परिवार साथमा सानो छोरी अनि श्रीमान श्रीमती र श्रीमानको चाहिँ 81 दुवै मृगौला फेल भइसकेपछि उहाँहरू यो घरमा चाहिँ भाडामा बस्नुहुँदो रहेछ र उपचार गर्नको लागि अब उहाँहरूलाई निकै भाडा घर भाडा त तिर्न नसक्ने मान्छेले अब उपचार कसरी गर्लान् र आज हामी इलाम जिल्लाको महानगरपालिका वार्ड नम्बर 4 यो शुक्रबारे भन्ने ठाउँमा आइपुगेका छौँ नमस्कार के नाम हो तपाईँको मेरो अमर बहादुर दर्जी कहिले यो हस्पिटलको रिपोर्ट चाहिँ आयो यो लगभग 8-9 महिना भयो अहिले अहिलेसम्म त्यसरी 81 मलाई अब काम गरिरहेको खाइरहेको 81 काम चाहिँ के गर्नु म त्यस्तै हार्डवेयर काम गर्थेँ ट्र्याक्टरमा यसो लोड सोड अनलोड जे पनि गर्थेँ मजदुरी पनि गर्थेँ म त्यसो गर्दाखेरि 81 जाडो भयो जाडो हुँदाखेरि अनि सुगर भएको पनि 14-15 वर्ष भएको थियो मैले याद गरिनँ अब त्यत्तिकै कामले पचाउँछु भनेर दुनियाँभर त्यत्तिकै पेल्दै थिएँ पेसर दुई सय पेसर रहेछ अनि 200 पेसर लिएर घुमिँदो रहेछ अनि थाहा भएन मलाई अनि त्यहाँदेखि 81 जाडो भयो जाडो भएपछि चेक गरेपछि अनि यहाँ नसकेर तल बिर्तामोठ के कन्काईमा पठाएँ त्यहाँ कन्काईमा गएपछि अनि 3.5 छ तेरो किडनी भनेर भन्नु त्यस पछाडि दबाई उपचार गर्दै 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 आफ्नो जति जेथोहरू सकिँदै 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 लास्टमा नसक्ने अवस्था भएपछि अनि उहाँ कोशी हस्पिटलमा त्यो डक्टरले चाहिँ अब गौरव छेत्री भनेको चाहिँ किडनीको उहाँ काठमाडौँ सबै भ्याउनु हुँदोरहेछ अनि उहाँ चाहिँ दिल्ली अनिवार्य कोशीमा हस्पिटलमा काम गर्नुहुन्छ अनि उहाँले नि भन्नुभयो तपाईँको अब आमा बुवा कति उमेरको हुनुहुन्छ भन्नुभयो अनि बुवा मेरो 1 साले आमा 8 साले भन्दाखेरि लु तपाईँको अब कि किडनी फेर्नुपर्छ कि डायलिसिसमा अब फिस्टिला बनाउनु पर्छ भन्ने उहाँले भन्नुभयो अनि फिस्टिलासम्म राख्ने पैसा रुपियाँ नहुनाले गर्दाखेरि फिस्टिला अब 40-50 हजार रुपियाँ लाग्छ भनेको छ अनि त्यो नहुनाले गर्दाखेरि अहिले अब महिनै पिछेको 10-12 हजारको दबाई खाँदै चेक गर्दै 10-12 हजारको दबाई खाँदै चेक गर्दै यहाँसम्म आइपुग्यो अनि लास्टमा चाहिँ अब केही उपाय नलागेपछि चाहिँ अनि त खुट्टाहरू पनि सुन्निएको यो खुट्टाहरू सबै सुन्निएको छ भोक भोक पेट यत्रो ढाडिन्छ यो कति उमेर पुग्नु म 42 वर्ष नानीहरूको बिजोग हुने सम्भावना भइरहेछ अनि अब सम्पूर्ण देख्नेहरू साथीभाइहरू इष्टमित्रहरूले यत्रो समय भएछ
पहिल्यै अब आफ्नो सकेको खर्च गर्दै हुनुहुन्थ्यो? हजुर। अनि हस्पिटलले कहिले बोलाएको छ? हस्पिटलले त जहिले बोलाइरहेको छ। त्यो खुट्टाहरू सुन्निएर आएपछि डक्टरलाई भन्नुभएन मेरो हात खुट्टाहरू सुन्निएर आयो भनेर? मलाई भेट्नु भन्नुभएको छ कोसी हस्पिटलमा, पैसा रुपियाँ नभएर। अरू आफन्तहरू कहीँ यसो खबर गर्नुभयो? गरे तैँ सबै आफ्नो आफ्नो लय। यो पनि सालो भाइ विदेशबाट आएर यति सब गरिदिनु हुँदैछ। तपाईँको श्रीमती सुपुत्रा नमस्ते छ दिदी, रोइसक्नुहुँदैछ? नमस्ते। के नाम हजुर? मेरो टिकामाया दर्जी हो। श्रीमानलाई यस्तो भएछ, तपाईँहरू भाडामा पनि बसिराख्नु भएको छ, अनि अब त गाह्रो भयो त? गाह्रो भइरहेछ। अनि कति समस्याहरू अहिले श्रीमानले पहिले योभन्दा अगाडि हरेक बेलचाहरू हानेर हरेक कामहरू गरेर दुःख सुख परिवारलाई पाल्दै हुनुहुन्थ्यो, नानीहरू पढाउँदै हुनुहुन्थ्यो। अहिले 8-9 महिना भयो माघदेखि यता उपचार गरेको, अनि कामहरू पनि गर्न सक्न छोड्नु भयो। अनि श्रीमानले गर्ने कामहरू चाहिँ सबै आई भाडा चाहिँ मेरो ममा अहिले आएको छ। अनि मलाई नानीहरू पढाउन उपचार गर्नु गाडी भए घर भाडाहरू तिर्नको लागि गाह्रो भइरहेछ। महिना नपुगिकन भाडा माग्ने कुराहरू हुन्छ धनीले पनि। भाडा चाहिँ कति तिर्नुहुन्छ? महिनाको 2500 तिर्नुपर्छ खुट्टा भाडा। खास घर चाहिँ कहाँ हो तपाईँहरूको? घर हाम्रो माईबारी लक्ष्मी खोला, अहिले मङ्गलबारेमा हुनुहुन्छ। अनि अहिले मेरो भाइ कान्छ चाहिँ विदेशबाट आएर यतिको मिडिया बोलाएर सर सहयोगहरू फोनबाट हरेक कुराहरू गरिराखेको छ। मेरो आफ्नो आफन्त मेरो परिवारले धेरै सहायता गरिराख्नु भएको छ, र पनि पुग्न पुगिरहेको छैन। महिनाको 12-13-15 हजारको औषधि गर्नु कि घर भाडा तिर्ने कि नानीहरू पढ्दैछ। म कमाउन जाउँ भने घरमा अब बिरामीलाई हेर्नुपर्छ। अनि मलाई धेरै मेरो श्रीमानको जिम्मेवारी चाहिँ मेरो अहिले जिम्मेवारी भइरहेको छ ममा, अनि मलाई धेरै गाह्रो भइरहेको छ। अब अहिले त तपाईँको कमाउने श्रीमान हात खुट्टा सुन्निएर बसिराख्नु भएको छ, अब हस्पिटलले त किडनी फेल भयो भनेर भनिदिएछ, अब त गाह्रो पो भयो त, निकै समस्या पर्ने भयो। यहाँदेखि हुने समस्या त छैन सर, अब आफ्नो आफन्त चिनजानको मान्छे देश विदेशको साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गरिदिनुहुन म आग्रह गर्दछु। अनि उहाँहरूको थोरै किन नहोस्, त्यो थोरै सर सहयोगले भए त नि मेरो श्रीमान अमरलाई चाहिँ निको हुन सकेको होस् भन्दछु मेरो हृदयदेखि नै। सम्पूर्णले साथ सपोर्टहरू मलाई दिन सकेको होस्, शान्ति दिन सकेको होस्। म योभन्दा अगाडि म बसहरूमा मैले रिपोर्ट सुन्दाखेरि म कति रोएँ मेरो बहिनीको घरमा, नानीहरूले थाहा पाउँछ भनेर टोइलेटभित्र बसेर रुन्छु। मलाई माग धेरै मेरो मन रुन्छ, मेरो पनि मेरो श्रीमान यस्तो भएकोले गर्दाखेरि मेरो पनि प्रेसर हाई भएर औषधि खाँदैछु। कति वर्ष पुग्नु भयो तपाईँ चाहिँ? म 35 वर्ष। म विदेश श्रीमानलाई अलिक
सुख पाउनुहुन्छ भनेर म विदेश जान खोजिरहेको थिएँ। मेरो भिसाहरू लाग्न तयार भइरहेको थियो। मेरो श्रीमानको 81 हात खुट्टा अनुहार सुन्निएर आएर सिकिस्ती भएपछि मैले विदेशको पनि क्यान्सल गरेँ। नेपालमा अब रोजगारहरू छैन, लेडिजको लागि रोजगारै छैन, त्यही भएर मैले विदेश गएर मेरो श्रीमानलाई मैले सुखमा राख्छु भन्ने मेरो धारणा नै इच्छा थियो। मेरो देउरानी जेठानीहरू विदेश पुगेर कति कमाएर आएछ, रमाइलो जिन्दगी छ। मैले मेरो छोरीहरूलाई मैले कस्तो कस्तो भविष्यहरू बनाइदिने मेरो सोच थियो। मेरो श्रीमानले धेरै दुःख गर्नुभयो, काठहरू काट्नुहुन्थ्यो। जब जब रोगहरूले सताउँदै गएपछि अनि म फालहाल्नु आँटेको थिएँ। मेरो परिवारको लागि म विदेश, मेरो पासपोर्ट पनि त्यसै छ। अनि म यस्तो भएकोले गर्दा अब तपाईँको त अब गर्छु भन्दा नि केही उपाय लागेन, अब बिरामीलाई छोडेर जाने कुरा नि आएन। अब म छोडेर जाँदिनँ। मैले यस्तो भएको मागमा थाहा पाएपछि मैले विदेशको क्यान्सल गरेर मैले मेरो श्रीमानलाई मैले हेरचाह भोग तिर्खो औषधिहरू दिइरहेको छु। औषधि पानी खानाहरू टाइम टेबलमा नानीहरूलाई पनि मैले स्कुल तयार गरेर पठाउनुपर्छ। म हिँडेँ भने घरमा गाह्रो हुन्छ भनेर मैले कहीँ छोराछोरी मेरो श्रीमानलाई मैले छोडेर हिँड्न सकेको छुइनँ। मेरो टेन्सनले मेरो दिमाग गरौँ हुन्छ, टाउको गरौँ हुन्छ। मलाई रात दिन भोग तिर्को निन्द्रा हुँदैन। ज्यान शरीर हेर्दाखेरि सुखमा बसेको जस्तो देखिन्छ। छोरीको नाम के हो? मनमै छ। कति वर्ष पुग्नु भयो? नौ वर्ष। कतिमा पढ्दै हुनुहुन्छ? चारमा। चारमा। बाबालाई के भएको थाहा छ? के भएको? फेरोको नरुनु नरुनु निको हुन्छ, ठिक हुन्छ है, चिन्ता नलिनु ल। कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ? मैले अस्ति मात्रै थाहा भएको। पहिला चाहिँ भन्नु भएन? सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म अनुरोध गर्न चाहन्छु, यो परिवार अहिले एकदमै निकै पीडामा छ र यो परिवारमा भएको पीडा यो सानो छोरीलाई, यति सानो छोरी नौ वर्ष, कति वर्ष? नौ वर्ष होइन, नौ वर्षको छोरीलाई मेरो बाबा किडनी फेल भयो, अब केही गर्न नसक्ने भन्दाखेरि ती बच्चाको मनमा के पस्यो होला तपाईँ आफै पनि कल्पना गर्नुहोस्। र अब श्रीमती छोराछोरी परिवारको लागि दुःख गर्दै आउँदाखेरि अब उहाँहरूले गर्छु भन्दा पनि भगवान्ले नै उहाँहरूलाई साथ नदिएपछि अहिले उहाँहरू एकदमै सडकमा हुने अवस्था आयो। अब उहाँहरूको केही छैन, उपाय छैन, र केही उपाय नलागेपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो र तपाईँहरूमाझ उहाँहरूको दुःख बिसाएका छौँ र तपाईँले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, 1,000, 50,000 जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँहरूको क्युआर पनि म तपाईँहरूमाझ राख्नेछु, मेरो फेसबुक पेजमा हेर्नुहोला र डाइरेक्ट उहाँहरूलाई फोन गरेर पनि सहयोग गरिदिनु होला। तपाईँले गरेको 1-1 रुपियाँ 2-2 रुपियाँ सहयोगले गर्दाखेरि उहाँको उपचार सम्भव भयो भने त यो परिवार त्यही राम्रो बाटोमा आउँथ्यो होला, उहाँहरूको यो छोरीको भविष्य राम्रो हुन्थ्यो होला भन्ने नै हामीले आश राखेका छौँ है। र अन्तमा हामी कुरा त अब जति गरे नि तपाईँहरूको दुःख त यही हो होइन, अब यो भिडियो त संसारले हेर्छन् है, तपाईँ के भन्नुहुन्छ? म चाहिँ भन्न चाहन्छु सबै देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक सहयोगहरू गरिदिनु भएको होस् भनेर भन्दछु। अनि त्यो आर्थिकहरूले चाहिँ मेरो सोच चाहिँ पैसा रुपियाँहरू जुट्यो भनेदेखि ठुलै हस्पिटल लगेर उपचारहरू गर्नु पर्यो भन्ने सोच गरिरहेको छु। अनि त्यसपछि त ठिक हुन्छ भन्ने, त्यसपछि चाहिँ ठिक हुन्छ होला भन्ने पूर्ण आश गरिरहेको छु। अनि
फिस्टुला राख्नु भनेको छ पाखुरामा, त्यो पाखुरामा फिस्टुला राख्नको लागि 30-40 हजार रुपियाँ लाग्छ अरे। अस्तिदेखि राख्नु भनिराख्नु भएको छ डक्टरले, अनि पैसा नभएको कारणले गर्दाखेरि चाहिँ फिस्टुला राख्नु पनि सकेको छैन। कति रोगहरू चाहिँ बढ्दै छिप्पिँदै गइरहेको छ, त्यो पैसाकै कारणले गर्दाखेरि रोकिरहेको छ दबाई औषधि गर्नको लागि। पैसा भन्ने चिज पनि कस्तो है, मान्छे मृत्युको मुखमा छ, लडाइँ छ होइन यहाँ दाई। अहिले पैसा नभएको कारणले गर्दा आफ्नो ज्यान बचाउनको लागि पनि उहाँले भिख माग्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त, पैसा भन्ने चिज यस्तो रहेछ कि सायद कसले बनायो होला, जुन पैसा भइदिएको भए उहाँ यतिखेर अस्पताल गइसक्नुहुन्थ्यो, धेरै सुधार पनि भइसक्थ्यो होला। तर पैसा नभएको कारणले गर्दा उहाँले बाध्य भएर सबै कुरा थापै पनि रोग पालेर बसिराख्नु भएको छ। अचम्म लाग्छ होइन, संसार यस्तै छ। छोरी केही भन्नु छ? सबैजनाले हेर्छन् यो भिडियो, त संसारले हेर्छन् है। मेरो बाबा, म मेरो बाबालाई बुझाइदिनुहोस् पैसा उयो गरेर सहयोग गरिदिनु भएको होस्। ठिकै छ, तपाईँको कुरा सबैले सुन्छन् अनि सबैले तपाईँको बुवाको लागि सहयोग गर्नेछ ल। र फेरि पनि यी परिवारको लागि तपाईँले गर्नुभएको सहयोग के कति कहाँ कहाँबाट गर्नुहुन्छ हामी सम्पूर्ण डिटेल्सहरू राख्नेछौँ, लेख्नेछौँ। र सहयोग बुझाउनु आउँदाखेरि यसरी नै भिडियो बनाएर पारदर्शी तरिकाले हामी दुखी पीडितलाई बुझाउने गर्छौँ। र पक्कै पनि तपाईँहरूमाझ यो भिडियो पस्किँदै गर्दाखेरि अर्कोचोटि आउँदा चाहिँ यी दाईको उपचार गर्नको लागि केही सहयोग रकम जुटे हामी उहाँलाई अस्पतालसम्म पनि लिएर जाने बाचा गर्छौँ। र तपाईँलाई केही छ भन्न? मेरो इष्टमित्रहरू अब देश परदेशमा साथीभाइहरू छन्, सबैले यो भिडियो हेरेर थोर बहुत जति हुन्छ सर सहयोग गरेर मेरो परिवारमा राम्रो हुन सकेको होस्, छाउन सकेको होस् भनेर तपाईँहरूको सर सहयोगले गर्दाखेरि म बाँच्न सकौँ भनेर भन्दछु। यति भन्दै सबैलाई नमस्कार।